नमस्कार। जागरण पोस्ट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई म स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता विश्व गेवाली। आज फागुन 27 अर्थात् महाशिवरात्रि पर्व। देशका विभिन्न शिव मन्दिरहरूमा दर्शनार्थीको घुइँचो लागेको छ र महाशिवरात्रि विशेष कुराकानी गर्नको लागि आज हामी यहाँ उपस्थित भएका छौँ र यसै सिरोफिरोमा रहेर हामी कुराकानी गर्नेछौँ। आजको लागि कुराकानीको लागि हुनुहुन्छ गुरु इन्द्र प्रसाद नेउपाने। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। आज महाशिवरात्रि पर्व कसरी मनाउनु भयो? आज त मेन्स महाशिवरात्रि पर्व नै भयो। वास्तवमा महाशिवरात्रि पर्वमा हाम्रो शिव भगवानको पूजा हुन्छ। बिहान चाहिँ हामीले अनुष्ठानहरू गरियो। विशेषतः रुद्री पाठबाट भगवान शिव प्रसन्न हुनुहुन्छ। त्यसपछि हामीले बिल्वपत्र अर्पण गरियो, जल अर्पण गरियो। त्यसपछि भगवानको पूजा गरियो भने साम सदा शिवजी यानि कि महादेव एकदम खुसी हुनुहुन्छ। यसै गरी पूजा गरेर नै आजको दिन बित्यो भनौँ। यो महाशिवरात्रि लगायत अन्य धार्मिक कार्यक्रम भइराख्दाखेरि विभिन्न दर्शनार्थीको भिडभाड लागेको हुन्छ। महाशिवरात्रिको विशेष महत्त्व के छ, यस विषयमा बताइदिनुहोस् न। वास्तवमा महाशिवरात्रि भनेको चाहिँ जसरी हामीले कालरात्रि भनिन्छ, मोहरात्रि भनिन्छ, त्यसपछि लक्ष्मी रात्रि भनिन्छ। ती रात्रिमा जस्तै कालरात्रिमा दुर्गा माताको पूजा हुन्छ। दुर्गा माताको त्यति महत्त्व छ, त्यो कालरात्रि त्यति महत्त्व छ। त्यही भएर हामीले के गरिन्छ भन्दाखेरि कालरात्रिमा दुर्गा माताको पूजा गरिन्छ। तर शिवरात्रिमा यानि कि महाशिवरात्रिमा शिवजीको पूजा किन गरिन्छ त भन्दाखेरि एउटा कुरा त महाशिवरात्रिमा शिवजी र पार्वतीको चाहिँ विवाह भएको दिन हो हैन। जन्माष्टमीमा कृष्ण भगवान जन्मिनु भएको छ। त्यस्तै गरी शिवरात्रिमा चाहिँ साम्ब सदा शिवजी र पार्वती माताको विवाह भएको दिन हो। त्यसपछि अर्को चाहिँ शिवजीको लिङ्ग प्रकट भएको दिन हो। हामीले लिङ्ग भन्दाखेरि हामीले मान्छेको जनेन्द्रिय भनेर बुझ्छौँ, तर वास्तवमा यसको त्यो जनेन्द्रिय अर्थ होइन। यसको शास्त्रमा निकै राम्रो अर्थ रहेको छ। साम्ब सदा शिवजी भन्नाले हामीले शीतलताको अर्थ बुझ्छौँ। शिव भगवानको नाम त्यसरी हामीले लिन सक्छौँ। त्यही भएर विशेष रूपमा शिवजीको जन्मोत्सव पनि भनिन्छ, एक तरिकाले शास्त्रमा वर्णन छ। त्यसपछि शिवजीको लिङ्ग प्रकट भएको दिन भनेर पनि बुझिन्छ। र अर्को तर्फबाट जसरी अरू कालरात्रिहरूको महत्त्व छ, त्यस्तै गरी महाकालरात्रि यानि कि शिवरात्रिको पनि यस्तै महत्त्व रहेको छ। अनि यो वास्तवमा शिव भगवान भनेर हामीले के बुझ्ने, आम दर्शकहरूले कसरी लिने यसलाई? हजुर निकै राम्रो प्रश्न गर्नुभयो। शिव भगवान भनेर हामीले जसरी हाम्रो एउटा यो वैज्ञानिक यानि कि न्युटनको बेलामा न्युटनले एउटा यस्तो निकै अचम्म पर्ने खालको एउटा यन्त्र बनाए। त्यसपछि तिनका साथीहरू त्यो रुममा आए, न्युटनले बनाएको रुममा, एउटा यस्तो चिज बनाएको रुममा, र आएर त्यहाँ आएर सोचे के भन्दाखेरि यो तपाईँले कसरी बनाउनु भयो? नवग्रहको एउटा यस्तो चित्र बनाए कि अचम्म पर्ने, यो बनाउनै कसरी सक्दैन। र त्यहाँ आइसकेपछि त्यसलाई देखिसकेपछि अचम्म भयो, तिमीले त्यो त बनाउनै सक्दैनौ, अथवा तिमीले जो बनाएको हो कसरी त बनायो भन्दाखेरि न्युटनले के भने भन्दाखेरि होइन, यो त मैले बनाएको होइन, यो त आफै बनेको, स्वतः आफै बनेको भन्दाखेरि साथीहरू अचम्म परे। यो कहाँबाट अचम्म, आफै कहाँबाट हुन्छ, यो त कसैले बनायो हो। त्यस्तै गरी देवाधीनां जगत् सर्वं मन्त्राधीनस्त देवता ते मन्त्रा ब्रह्मणाधीनास् तस्मात् ब्रह्मण देवता। यो संसार बनाउने पनि कोही छ। जसरी वेदका मन्त्रद्वारा को चल्नुहुन्छ, भगवान चल्नुहुन्छ, भगवानद्वारा को चल्छ, हामी चल्छौँ, सारा संसार चल्छ हो। त्यस्तै गरी भगवान यो संसार बनाउने, विश्व बनाउने यानि कि पृथ्वी बनाउने, पृथ्वी रचना गर्ने, सृष्टि पालन र संहार गर्ने साम्ब सदा शिवजी हुनुहुन्छ। शिवजीको नेतृत्वमा यी कामहरू हुन्छन्। र हामीले वास्तवमा शिव भगवान भनेर के बुझ्न सक्छौँ भन्दाखेरि एउटा आनन्दको प्रतिमूर्ति बुझ्न सक्छौँ। साम्ब सदा शिवजीको शिरमा के रहेको छ भन्दा के रहेको छ भन्नुहोस् त? चन्द्रमा रहेको छ होइन र? चन्द्रमा रहेको छ नि त। चन्द्रमाको प्रतीक हामीले ज्योतिष शास्त्रमा चन्द्रमालाई के भनेर बुझ्छौँ भन्दाखेरि मोटु भनेर बुझ्छौँ, आनन्द शान्ति भनेर बुझ्छौँ, शीतलता भनेर बुझ्छौँ हो। साम्ब सदा शिवजीलाई पूजा गर्यो भने शीतलता प्राप्त हुन्छ, अनि त्यसपछि आनन्द प्राप्त हुन्छ, पुण्य त अवश्य पनि हुन्छ।
र हाम्रो भौतिक देहलाई पनि बहुत आनन्द हुन्छ। शान्त सदा शिवजीलाई हामीले जल चढायौँ भने, अर्पण गऱ्यौँ भने हामीलाई चिसो यानि कि शीतलता पैदा हुन्छ। त्यही भएर हामीले एउटा शीतलताको प्रतिमूर्ति पनि शान्त सदा शिवजीलाई मान्न सक्छौँ। र यति बेला हामीलाई हेरेर बसिरहनु भएको दर्शकमा एउटा जिज्ञासा के हुनसक्छ भने यो महाशिवरात्रि पर्व कसरी हामीले मनाउन सुरु गरियो होइन, यसको उत्पत्ति कसरी भयो र यो मनाउनुको मुख्य कारण चाहिँ के होला? हजुरलाई म भनिसकेँ। यसको चाहिँ के छ भन्दाखेरि मनाउन चाहिँ हाम्रो शास्त्र अनुसार, शास्त्रमा वर्णन गरी कसरी उत्पत्ति भयो? महाशिवरात्रि पर्व मनाउनु पर्छ, भाङ धतुरो खानुपर्छ भनेर यो कसरी उत्पत्ति भयो? भाङ धतुरोको यहाँ प्रसङ्ग आउँछ, बडा अचम्म लाग्छ कि कुनै पनि शास्त्रमा शाम्ब सदा शिवजीलाई जनाउने धेरै पुराण छन्। मद्वयम भद्वयम चैव व्रतयम चतुष्टयम अनापलिङ्ग पुष्कानि पुराणानि पृथक पृथक भनिएको छ। म दर्शकहरूलाई पनि भन्न चाहन्छु, यी 18 पुराणहरूमा कुनै पुराणमा पनि लेखिएको छ कि शाम्ब सदा लेखिएको छैन कि शाम्ब सदा शिवजी यानि महादेवले धतुरो भाङ खानुहुन्छ। तर यसको वर्चस्व बहुत छ। तपाईँले भनेको बहुत राम्रो क्वेसन हो। हामीले पशुपतितिर पनि देख्न सक्छौँ, धेरै बाबाहरूले गाजा खाने, धतुरो खाने, नाङ्गै हिँड्ने। त्यसपछि आजकलका गीतहरूमा पनि यो भोले बाबा भनेर शाम्ब सदा शिवजीलाई जोडेर यी नकारात्मक प्रचारहरू गरिएको छ। तर वास्तवमा शिवजीले भाङ धतुरो खानुहुन्छ कि खानुहुन्न, किन खानुभएको? अनि शिवजीले भाङ धतुरो खानुहुन्छ, भगवानले खानुहुन्छ, हामीले पनि खानुपर्छ भनेर धेरै युवा वर्गमा पनि, अहिलेको यो आधुनिक युवा वर्गमा पनि मैले देख्छु। तर यो वास्तवमा नराम्रो, किनकि जब हराहर विष यानि कि यस के प्रसङ्गमा आयो भन्दाखेरि समुद्र मन्थन गर्ने क्रममा शाम्ब सदा शिवजीले विष सेवन गर्नुभयो। किन सेवन गर्नुभयो भन्दाखेरि जब समुद्र मन्थन गर्दै गर्दै जाँदाखेरि दैत्यहरू पनि त्यही लागेका थिए, देवताहरू पनि त्यही समुद्र मन्थनमा लागेका थिए। अब त्यो समुद्र मन्थन गर्ने बेलामा ऐरावत हात्ती भेटियो होइन, ऐरावत हात्ती भेटियो। समुद्र खोज्दै खोज्दै जाँदाखेरि, मन्थन गर्दै गर्दै जाँदाखेरि ऐरावत हात्तीलाई भगवान कसले लानुभयो? इन्द्र भगवानले लानुभयो स्वर्गतिर। त्यसपछि लक्ष्मी भेटिनु भयो, लक्ष्मीलाई विष्णु भगवानले लानुभयो। अमृत भेटियो, भगवानहरूले बाँड्नु भयो, दैत्यहरूले चोरे, दुवैले मिलेर अमृत सेवन गर्नुभयो। तर एउटा यस्तो चिज निक्लियो, विष। जब विष पनि निक्लियो, अब कहाँ राख्ने त्यसलाई? र सबै दानव र मानवदेखि लिएर देवताहरू सबै त्रसित हुनुभयो कि विष निक्लिसकेपछि। हो, विष के गर्ने भनेर अब सबै देवताहरू चिन्तामा पर्नुभयो। त्यसपछि अब सबै देवताहरूले शिवजीलाई, जसरी हामीले एउटा घरमा पनि कुनै समस्या पर्यो भने माताजीलाई गुहारिन्छ, पिताजीलाई गुहारिन्छ, यस्तो भयो मैले के गरौँ भनेर, त्यस्तै गरी सबै देवताहरू, महादेव भनेकै त्यही हो, देवताको देवता भएर महादेव हुनुभयो। हो, त्यही भएर सबै देवताहरूले महादेवसँग आएर विन्ती गरे कि भगवान हामीलाई यो कृपा गर्नुहोस्, यस्तो अवस्था आयो, हामी त मर्ने स्थितिमा भयौँ, तपाईँ यसलाई विषलाई केही न केही उपाय गर्नु पर्यो भनेर भन्दाखेरि शिवजीले कुनै पनि कारण उपाय लेख्नु भएन र शिवजीले अब मैले यो विषलाई पिउँछु भनेर विष सेवन गर्नतिर लाग्नुभयो। अनि त्यो समुद्र मन्थनबाट निक्लिएको जुन कन्क्लुजन यानि कि निष्कर्ष भनौँ या अथवा त्यसको विष भनौँ, हो त्यो विषलाई शाम्ब सदा शिवजी महादेव भगवान सेवन गर्नुभयो। र सेवन गर्दाखेरि गोरो वर्णको हुनुहुन्थ्यो, निकै कृष्ण भगवान, काली कृष्ण भनेर आउने भन्छ, कृष्ण भगवान जस्तो पनि हुनुहुन्थ्यो, निकै गोरो हुनुहुन्थ्यो शिवजी। र विष पान गरिसकेपछि उहाँको घाँटीमा निलो हुन थाल्यो, यानि कि उहाँको आकारै चेन्ज भयो त्यो विष सेवन गरेको हुनाले। अनि विष सेवन गरिसकेपछि भगवानलाई बडा पीडा भयो। पीडा भइसकेपछि अब जसरी हामीले खुर्सानी खान्छौँ नि, हो, खुर्सानी खाँदाखेरि हामीलाई बडा पिरो हुन्छ। पिरो भइसकेपछि हामीले त्यसको निवारणको लागि के खान्छौँ? मिठा कुराहरू खान्छौँ अथवा अन्य कुराहरू खान्छौँ। हो, त्यस्तै गरी विष, अब सबै देवताहरू समस्यामा परिसकेपछि विष सेवन गर्नुभयो शिवजीले निवारणको निमित्त। हो, त्यो विष सेवन गरिसकेपछि अब विष त आफूलाई पनि असहाय भयो नि त। हो, त्यस कारणले गर्दाखेरि गाँजा, भाङ, धतुरो खाएर त्यो विषलाई के गर्नुभयो? ठिक ठाउँमा ल्याउनु भयो। तर पनि आएन, तर पनि बडा मुस्किल भयो। त्यही भएर शिवजीको हाम्रो नीलकण्ठ भनेर शिवजीको नाम पनि छ। त्यही भएर शिवजीलाई यसरी जल पनि चढाउँछौँ। अरू देवदेवताहरूलाई हामीले जल चढाउनु नि त, किन चढाउँछौँ शिवजीलाई भन्दाखेरि त्यो विष खाएर निकै समस्या भएको छ, निकै उहाँको घाँटी दुखेको छ। त्यही भएर हामीले शिवजीमा, शिवलिङ्गमा जल चढाउँछौँ भने भगवान आनन्द हुन्छ, शीतलता आउँछ। हो, त्यही भएर यो भाङ धतुरो खाने भन्ने शिवजीले होइन। जबकि हजुरलाई मैले उदाहरण दिएँ नि त, पिरो भएर खान त
बाध्यता पर्यो हो त्यसै गरी भगवानले सेवन गर्नुभएको। यसमा अब एउटा अपवाद पनि छ, यो स्वस्थानीमा चाहिँ अनुवाद गर्ने व्यक्तिहरूमा भर पर्छ। स्वस्थानीमा चाहिँ हजुरले भने चाहिँ भाङ धतुरोको बहुबाहुल्यता छ, यसलाई चाहिँ हामीले सुधार गर्नुपर्ने कुरा पनि छन्। यसमा सरकारले पनि ध्यान दिनुपर्छ, राम्रा कुराहरूलाई हामीले अगाडि जानुपर्छ, नयाँ पुस्तालाई पनि हामीले सिकाउनुपर्छ र नराम्रा कुरालाई हामीले बिस्तारै बिस्तारै ती कुरामा पनि हामीले ध्यान आकर्षण गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो पहिलेको शिवरात्रि हेर्ने हो भने हामीले कति राम्रोसँग मनाएको देखिन्छ, क्वाटी पकाउने, सबै गाउँका जम्मा भएर क्वाटी पकाएर खाने होइन, रमाइलो गर्ने, एक आपसमा भजन गाउने, नाच्ने गरेको हामीले देख्थ्यौँ होइन केही साल अगाडिसम्म। अहिलेको यो शिवरात्रि आउन थाल्यो कि विभिन्न होइन द्रव्यसनहरूको सेवन पहिलेदेखि तयारी गर्ने होइन, अनि गाँजा धतुरो यिनीको पहिलेदेखि तयारी गरेर राख्ने, अनि जुन पहिलेको संस्कृति र अहिलेको संस्कृतिमा अलिकति फरक र यसले चाहिँ अलिकति विकृति भित्र आएको हो कि जस्तो यहाँलाई लाग्छ कि लाग्दैन? तपाईँले भनेको कुराहरूमा थोरै चाहिँ मलाई हो जस्तो लाग्यो, तर पनि हामीले कुनै कुरामा पनि हामीले सबै नकारात्मकतर्फ हेऱ्यौँ भने त अवश्य पनि नकारात्मक हुन्छ नि त। तर पनि हाम्रो सकारात्मकतर्फ हेऱ्यौँ भने फेरि देवघाटदेखि लिएर त्रिवेणी धामदेखि लिएर हाम्रा जति पनि उत्तर वाहिनी मालुङ्गा धामदेखि लिएर सेतीबेडी धामदेखि लिएर रुडु क्षेत्रहरूदेखि लिएर हरेक ठाउँमा त राम्रोसँग भव्य तरिकाले शिवरात्रि पूजा पनि त गरिन्छ नि अवश्य पनि। तर त्यसमा विकृति अवश्य छन्, हामीले विकृतिलाई हटाउँदै जानुपर्छ। नयाँ पुस्तालाई हामीले नयाँ रूपले हामीले सिकाउन सक्यौँ भने पो नयाँ पुस्तामा राम्रो ज्ञान प्राप्ति हुन्छ। यो नयाँ पुस्तामा यहाँहरूले बुझाउन सक्नु भएन कि उनीहरूले बुझ्न सकिनन् कि यसलाई राम्रो तरिकाले लिन सकिनन् कि के लाग्छ? यसमा चाहिँ कस्तो छ भन्दाखेरि वास्तवमा हाम्रो दुर्भाग्य पनि हो कि हामीले 7-8वटा विषय त पढ्छौँ, तर ती विषयमा हाम्रा धार्मिक कुराहरू, हाम्रा जुन मौलिक हुन्, हाम्रा जुन आफ्ना हुन्, आफ्ना मुटु हामीलाई किन पढाइँदैन? जुन आफ्ना कुरा छन् हामीलाई तपाईँ को हो, म को हो त वास्तवमा मलाई किन चिनाइँदैन भनेको हाम्रा धर्मशास्त्रमा हामीलाई, हाम्रा कोषमा हाम्रा धर्मशास्त्रलाई किन राखिँदैन त? किनकि हामीले जे पढ्छौँ हामीलाई त्यही थाहा हुन्छ, कि त भोगेर थाहा हुन्छ, कि त पढेर थाहा हुन्छ, कि त पढेर थाहा हुन्छ भन्ने नेपालीमा खान्छ नि। हो त्यस्तै गरी जब हामीलाई अध्ययन जो छैन अनि आधुनिक पुस्तामा चाहिँ निकै कम हो, राम्रा व्यक्तिहरू पनि हुनुहुन्छ, धेरै अध्ययन गर्नुहुन्छ। मलाई पनि गुरुजी शिवरात्रिको बेलामा भिडियो हालिदिनु होला भनेर पनि भन्नुभएको थियो। त्यस सँगसँगै बेला बेलामा यी आध्यात्मिक कुराहरू, त्यसपछि योगका कुराहरू, कुश जौतेलदेखि लिएर त्यसपछि हाम्रो एकादशीमा व्रत बस्दाखेरि के फल प्राप्त हुन्छ, यस्ता चाहिँ धेरै सोध्नुहुन्छ, तर निकै कमले, किनकि हाम्रो विषयवस्तु हामीलाई त्यो समेटिएन। किनकि हामीलाई जब तपाईँ आफू को हो भनेर चिनाइँदैन, हामी कहाँबाट आफू चिन्न सक्छौँ र आफ्नो कहाँबाट लक्ष्य निर्धारण गर्न सक्छौँ र आफू नचिनाइसकेपछि? त्यही भएर हो हाम्रो पनि केही कमजोरी छ, तर राज्यतर्फबाट पनि सरकारतर्फबाट पनि यो जरुरी छ कि आफ्नो मौलिकपन आफूलाई पढाइयोस्, आफ्नो धर्म संस्कृति आफूलाई पढाइयोस्, बल्ल हामीले जान्न सक्छौँ। तपाईँले ब्याचलर पास गर्नुभयो होला, नै डिग्री पास गर्नुभयो तपाईँले है, यो गरन्जरी तपाईँले कहाँबाट धार्मिक अहिलेसम्म तपाईँले कुन पुस्तक पढ्नुभयो धर्मको त भन्नुहोस् त? हाम्रो जुन नेचुरल हो, मैले हिन्दू धर्मलाई मात्रै सपोर्ट गर्दिनँ, मैले आध्यात्मिकता चाहन्छु, हाम्रो शान्ति चाहन्छु। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् भन्छ। सबै व्यक्तिहरू सुख हुन्, सबै व्यक्तिहरूको प्रगति हुँदै जाओस्, कसैलाई पनि दुःख कष्ट नपरोस् भन्ने म यो विचार राख्छु। तर हामीलाई प्रत्येक मानवलाई हाम्रा 18 पुराणमा बाँच्ने कला सिकाएको छ, हाँस्ने कला सिकाएको छ, हाम्रो जीवनलाई दिव्य बनाउने कला सिकाएको छ। तर खै त हामीले आज डिग्री पढन्जरी, मास्टर पास गरन्जरी कहाँबाट धार्मिक अहिलेसम्म तपाईँले कुन पुस्तक पढ्नुभयो धर्मको त भन्नुहोस् त? हाम्रो जुन नेचुरल हो, मैले हिन्दू धर्मलाई मात्रै सपोर्ट गर्दिनँ, मैले आध्यात्मिकता चाहन्छु, हाम्रो शान्ति चाहन्छु। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् भन्छ। सबै व्यक्तिहरू सुख हुन्, सबै व्यक्तिहरूको प्रगति हुँदै जाओस्, कसैलाई पनि दुःख कष्ट नपरोस् भन्ने म यो विचार राख्छु। तर हामीलाई प्रत्येक मानवलाई हाम्रा 18 पुराणमा बाँच्ने कला सिकाएको छ, हाँस्ने कला सिकाएको छ, हाम्रो जीवनलाई दिव्य बनाउने कला सिकाएको छ। तर खै त हामीले आज डिग्री पढन्जरी, मास्टर पास गरन्जरी कहाँबाट
कुन श्लोक पढ्नु ल भन्नुहोस् त अहिलेको जेनेरेसन? यो पढाइको कुराकानी गरिरहँदाखेरि जुन संस्कृत स्कुलमा मात्रै हामीले पाठ्यक्रमहरू संस्कृतमा भएको पाउँछौँ। सरकारी विद्यालय त्यसै गरी निजी विद्यालयहरूले पनि यसतर्फ ध्यान दिन अथवा सरकारले यसतर्फ ध्यान दिएर संस्कृत पढाइ चाहिँ निजी स्कुल र सरकारी स्कुलमा राख्नुपर्ने कतिको जरुरी देख्नुहुन्छ तपाईँले? एकदमै जरुरी छ। यानि कि संस्कृतै पढ्छ भनेर वेदलाई जो लिएर क्लासमा राख्नुपर्छ भन्ने छैन, गीतालाई लिएर क्लासमा राख्नुपर्छ भन्ने छैन। हो सकिन्छ भने गीता श्रीमद् भगवत गीतालाई पनि लिएर क्लासमा राखियोस्, निकै महत्त्वपूर्ण गहन शास्त्र छ। त्यो नभए पनि हाम्रा शिवरात्रि किन मनाइन्छ, कालरात्रि किन मनाइन्छ, श्रीकृष्ण जन्माष्टमीको महान महत्त्व के छ त? साउनमा मात्रै हामीले किन शिवजीको आराधना गर्छौँ? यस्ता कुरा त हामीलाई सिकाउनु पर्यो नि त। द आर्ट अफ लिभिङ भन्छ नि त, जीवन जिउने कला। हाम्रो वास्तवमा हाम्रो शास्त्रमा छ के जीवन जिउने कला। तपाईँले के भन्नु होला भन्दाखेरि आजकल म धेरै ठाउँमा देख्छु बच्चाले मानेनन्, संस्कार राम्रो सिकेनन्। वास्तवमा बच्चालाई कसरी मान्ने बनाउने छ? लालनाद बहवो दोषास्ताडनाद बहवो गडा तस्मात् पुत्रम च शिष्यम च लालहीन तु ताडयेत् भन्छ, ताडहीन तु ताडयेत्। आजकल धेरै जन्मिँदाखेरि जो यानि कि केही समय पछाडि मातापिताले के गर्नुहुन्छ भन्दाखेरि मोबाइल देखाएर खाना खुवाउन थाल्नुहुन्छ। हो, यो हामी अलि विषयवस्तुभन्दा बाहिर गएका छौँ, तर किनकि कुनै पनि विषयवस्तुलाई बुझ्नको लागि उदाहरण पनि हामीले अथवा कथा प्रसङ्गमा हामीले जोडियो भने अवश्य पनि त्यो पूर्ण हुन्छ भनेर म कथा प्रसङ्ग जोड्छु। हामीले छोराछोरीलाई जब हामीले संस्कार दिँदाखेरि कहिल्यै पनि हामीले छोराछोरीलाई 15 वर्षसम्मको उमेरसम्म कहिल्यै पनि माया गर्न हुँदैन। 5 वर्षसम्म माया गर्नुपर्छ, तर 5 वर्षदेखि 16 वर्षको पिरियडमा हामीले उसलाई भविष्यप्रतिको चिन्तन बोध गराउनुपर्छ, पिट्नुपर्छ, कुट्नुपर्छ, उसलाई गाली गर्नुपर्छ, उसको लागि, उसको भविष्य बनाउनको लागि। लालयेत् 5 वर्षाणि 10 वर्षाणि ताडेर प्राप्ते तु 16 वर्षे पुत्र मित्र वदाचरित। हामीले के गर्छौँ आजकल भन्दाखेरि सानामा मोबाइल चलाउन दिन्छौँ आनन्दसँग छोरालाई, मोबाइल देखाउँदै खुवाउन थाल्छौँ। त्यसपछि जब 16-17 वर्ष भयो, अब बाबुले गाह्रो छ, अब किनकि सानोमा संस्कार बनेन, अब हामीले गाली गर्न थाल्छौँ। किनकि भनेको छ 16 वर्ष भइसकेपछि तिम्रो छोरा तिमी जस्तै बाबु बन्न योग्य भइसक्यो, जिम्मेवारी काँधमा राख्न सक्ने भइसक्यो। अब उसलाई कहिल्यै पनि गाली गर्न हुँदैन, उसलाई त अब पुत्र मित्र वदाचरित, आफ्नो छोरालाई, तिम्रो छोरालाई तिमीले साथी जस्तो व्यवहार गर्नुपर्छ, कहिल्यै पनि गाली गर्न हुन्न भनेर यसरी बनेको छ। अनि आजको पुस्ताले यो जानेको खै, नजान्नेमा कारण के छ भन्दाखेरि हामीले पाठ्य पुस्तक पढ्न पाएनौँ। किनकि जब हाम्रो विषयवस्तुमा हुन्छ भने हामीले त्यसप्रति गहन चिन्तन गर्छौँ अवश्य पनि, छैन भने त हामीले कहाँबाट सिक्न पाउँछौँ र? हो, त्यही भएर यसमा चाहिँ पाठ्य पुस्तक राख्नको लागि पनि म अनुरोध गर्छु। हाम्रो धेरै धार्मिक संस्थाबाट पनि यो हामीले पहल गरिरहेका छौँ र अवश्य पनि हुनेछ भन्ने हामीले आशा राखेका छौँ। तर पुरै धर्मग्रन्थहरू सबै क्लासमा जोइन गर्नुपर्छ भन्ने छैन, तर मेन हाम्रो शास्त्रका कन्क्लुजन भने हामीले पढ्न पाउनुपर्छ। आगामी पुस्ताले, हाम्रा छोराछोरीले, हजुरका छोराछोरीले र सारा नेपालका दाजुभाइ दिदीबहिनी यानि कि आगामी पुस्ताहरूले यो पढ्न पाउनुपर्छ भन्ने मेरो धारणा रहेको छ। हामी महाशिवरात्रिकै सिरफेरमा रहेर कुराकानी गरिरहेका छौँ र महाशिवरात्रिमा यो जुन व्रत बस्ने प्रचलन रहेको छ, चलन रहेको छ, खासमा यो व्रत बस्दा के हुन्छ र कस्तो मान्छेले बस्ने, कस्तो मान्छेले नबस्ने, या नसक्ने जस्तो व्रत गर्दै ढलेको पनि मैले आज देखेको थिएँ होइन। म सिद्ध बाबा जाने कुरामा चाहिँ एकजना महिला चाहिँ बाइकबाटै लड्नु भएको थियो है। कस्तो मान्छे बस्ने र कस्तो मान्छे नबस्ने? ल, व्रत भन्ने कुरा कस्तो भन्दाखेरि व्रत सबै व्यक्तिले बस्नुपर्छ, सबै व्यक्तिले बस्नुपर्छ। तर कसले बस्नु भन्दाखेरि पत्रम पुष्पम फलम तोयम भन्छ। हेर्नुहोस्, जसको धेरै जग्गा जमिन छ त्यो व्यक्तिले कति दान गर्नुपर्छ? आफ्नो दान गर्ने बेलामा 1 कट्ठा दान गर्नुपर्छ। धेरै सम्पत्ति भएको व्यक्तिले, धेरै जग्गा जमिन जमिनदारले 1 कट्ठा दान गर्नुपर्छ। तर जो व्यक्ति धनी छैन, दरिद्र छ, यानि कि आर्थिक स्थिति कमजोर छ, त्यो व्यक्तिले फुलका पात हुन्छन् नि, हो, फुलका फुल नटिपेर फुलका पात गरेर टिपेर भगवानलाई चढाउँछ भने उसले 1 कट्ठा दान गरेको फल प्राप्त गर्छ। कहिल्यै पनि यो छैन कि नसक्ने व्यक्तिले नसकी उपवास बस्नु हुँदैन। बालक छ, उसले खाना खाएर पनि भगवानको ध्यान गर्न सक्छ, खाना खाएर पनि भगवानको भजन गर्न सक्छ। जो वृद्ध हुनुहुन्छ उहाँले
रोगी हुनुहुन्छ, उहाँले खाना खाएर पनि भगवानको भजन गर्न सक्नुहुन्छ, भगवानका मन्त्रहरू जप्न सक्नुहुन्छ, ओम नमो भगवते वासुदेवाय यस्ता मन्त्रहरू जप्न सक्नुहुन्छ। कहिल्यै पनि नसक्ने व्यक्तिलाई नसकी धर्म गर्नु पनि गाह्रो हुन्छ, त्यसबाट उचित फल पनि प्राप्त हुँदैन। जब हजुरले भन्नुभयो बाइक व्रत गरेर बाइकबाट हिँड्दै बाइकबाट ढलिन्छ भने त्यो के धर्म भयो र? धर्म भनेको त जो व्यक्तिलाई अधर्म भएका व्यक्तिलाई पनि धर्ममा ल्याउनु धर्म हो नि त। नराम्रा गर्ने व्यक्तिलाई पनि धर्ममा ल्याउनु धर्म हो, उसको आफ्नो कार्यमा ल्याउनु धर्म हो। यसरी नसक्ने व्यक्तिलाई चाहिँ छुट छ। नसक्ने व्यक्ति खाना खाएर पनि भगवानको भजन फलाहार गरेर अथवा खानै खाएर पनि केही हुन्न, भगवानको भजन गरेर दिउँसभरि ओम नमो भगवते वासुदेवाय जस्ता मन्त्रहरू जपेर बस्न सकिन्छ। यो नसक्नेको मामिलामा भयो होइन। तर सकेर पनि के हुन्छ त? हो, अहिले जापानमा एउटा रिसर्च भएको थियो, त्यसमा के कन्क्लुजन आयो त्यसबाट भन्दाखेरि जब हामीले एकादशीको व्रत बसिन्छ निरन्तर जब हामी एकादशीको व्रत गरी बसिन्छ तब हामीलाई क्यान्सर आदि गरिएका रोगहरू पनि लाग्दैन भन्दा हजुर अचम्म पर्नुहुन्छ होला। किनकि क्यान्सर व्रत बसेर रोग निको हुन्थ्यो भने त, क्यान्सर निको हुन्थ्यो भने त सबै व्रत बस्थे, किन कसैलाई क्यान्सर लाग्नु पर्ने थियो र? त हामीलाई यो थाहा छैन। जब हामी एउटा सामान्य तरिकाबाट हेर्दा पनि हरेक दिन, हरेक महिना, हरेक वर्ष चलेको इन्जिनलाई कुनै समय उसलाई रेस्ट दियौँ भने त्यो पनि पछि के हुन्छ, बहुत राम्रो उसले धेरै हामीलाई सहज हुन्छ एउटा तर्फबाट, सामान्य तर्फबाट हेर्दाखेरि। तर वास्तवमा वैज्ञानिक तर्फबाट हेर्दाखेरि क्यान्सर आदि गरिएका रोगहरू पनि निको हुन्छन् हामी एकादशीमा व्रत बस्नाले। त्यस्तै अरू दिन, किनकि जब हामीले बिहान उठेर सूर्यलाई अर्घ किन दिन्छौँ? किनकि त्यो टाइम भनेको निकै बेस्ट टाइम छ हाम्रो लागि। अरू दिन व्रत बसेर द्वादशीको दिन व्रत बसेर के हुन्छ त? त्यो दिन हाम्रो लागि राम्रो छैन, हामीलाई हितकारी टाइम छैन। त्यो एकादशीको दिनै बहुत राम्रो छ। त्यस्तै गरी शिवरात्रि पर्वको दिनै हामीलाई हित गर्नेवाला छ। जसरी यसमा मैले भनिराख्दाखेरि तपाईँलाई विश्वास लाग्न सक्छ, किनकि हाम्रा हरेक धर्मशास्त्रमा रहेका हाम्रा धार्मिक प्रचलनहरू निकै वैज्ञानिक कारणसहित छन्। हजुरलाई म उदाहरण पनि दिन चाहन्छु। गोमूत्र प्रमाणित भएको छ कि 148 प्रकारका रोग निको हुन्छन् गोमूत्र हामीले सेवन गरियो भने। त्यसपछि कुश हामीले यदि घरमा राखियो भने चट्याङ पर्छ नि, हो चट्याङ एउटा घरमा एउटा मुठो कुश राखियो भने घरमा चट्याङ पर्ने सम्भावना बहुत कम हुन्छ। त्यो घरमा चट्याङै पर्दैन भनौँ। तुलसी पत्र, त्यसबाट निकै अक्सिजन प्राप्त हुन्छ हामीलाई। हामी मर्ने बेलामा तुलसी मोठमा लगेर किन राख्छौँ? उसको दीर्घकालीन यानि कि मृत्यु हुने अवस्था आएको छैन, उसले पुनर्जीवन प्राप्त गर्छ। मृत्यु भयो भने अवश्य वैकुण्ठ जान्छ। कुश भयो। पिपल हामीलाई किन महत्त्वपूर्ण छ त? यदि हामीले शनिबार गएर पिपलमा जल चढायौँ भने सूर्यबाट आएका किरणहरूद्वारा हाम्रो मस्तिष्क चेन्ज हुन्छ, हामीले गर्ने कार्यहरूमा निकै परिवर्तन आउँछ, निकै राम्रा सोचहरू आउँछन्। यी सबै वैज्ञानिक कारणहरूद्वारा के छ, हाम्रो धर्म, हाम्रो हिन्दू शास्त्र र हाम्रा यी हिन्दू कार्यहरू, धार्मिक कार्यहरू निकै वैज्ञानिक छन्। यसमा खोज भएको छैन, अनुसन्धान भएको छैन। हो, हुन पनि आजकल जर्मनमा पनि विश्वविद्यालय संस्कृतको छ, अस्ट्रेलियामा पनि निकै अनुसन्धान हुन्छ, अमेरिका नासामा संस्कृतको बहुत अनुसन्धान हुन्छ, भइरहेको छ। तर हाम्रो देशमा भने हामी आफ्नो चिजलाई अरूलाई बेचेर त्यसपछि अरूसँग किन्दैछौँ। हामी घरबाट हुन्छ नि त, आज हाम्रो सस्तो मूल्य छ, अरूलाई दिन्छौँ, उसले धेरै महँगो बनाइदिन्छ, त्यसपछि हामीले किन्दाखेरि हामी महँगो पछि हामी अरूको देखेर हामी के गर्छौँ, देखासेखी गर्छौँ। त्यही भएर हाम्रो यस व्रतको निकै महत्त्वपूर्ण के छ भन्दाखेरि फाइदा रहेको छ, महत्त्वपूर्ण बेनिफिट यानि कि लाभ रहेको छ भनौँ। त्यस कारणले गर्दाखेरि यी हाम्रो लागि उपयुक्त, हाम्रो शरीरको लागि, हाम्रो जीवन जिउने कलाको लागि, हाम्रो भौतिक देहको लागि निकै महत्त्वपूर्ण रहेको छ। त्यही भएर हामीले व्रत बस्नुपर्छ। व्रतबाट म आज पनि शिवरात्रिको व्रत बसेको छु। मलाई बिहानदेखि आलस्य पैदा भएको छैन, अल्छी लागेको छैन, म निकै ऊर्जाशील छु, सकारात्मक सोच आएको छ। त्यही भएर हरेक कुराबाट हामीलाई व्रत बस्दाखेरि निकै राम्रो सोच आउँछ, नयाँ नयाँ कार्य गर्ने जोस आउँछ, नयाँ नयाँ कार्यक्रम सुरु गर्ने यानि कि प्रारम्भ गर्ने, नयाँ नयाँ कुराहरू अनुसन्धान गर्ने जोस आउँछ, जाँगर आउँछ। यो केले हुन्छ? व्रतले हुन्छ। त्यही भएर व्रत अवश्य पनि बस्नुलाई भन्न चाहन्छु। राजा, महाशिवरात्रि विशेष रहेको छ होइन, यहाँ वाचन कलामा पनि एकदमै राम्रो हुनुहुन्छ। यसैले आज हामी यहाँको मुखारबिन्दबाट शिवजीको प्रार्थना सुन्न पाउँछौँ। जय श्री राधे। लिङ्गाष्टकम।
ब्रह्मा मुरारे सुरचितलिङ्गं निर्मलभासित शोभितलिङ्गं ब्रह्म मुरारे सुरचितलिङ्गं निर्मलभासित शोभितलिङ्गं जन्मज दुःख विनाशकलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गं देवमुनि प्रवरार्चितलिङ्गं कामदहं करुणाकरलिङ्गं रावणदर्प विनाशकलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गं सर्वसुगन्धि सुलेपितलिङ्गं बुद्धिविवर्धनकारणलिङ्गं सिद्धसुरासुरवन्दितलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गं कनकमहामणिभूषितलिङ्गं फणिपतिवेष्टितशोभितलिङ्गं दक्षसुयज्ञविनाशकलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गं। हेर्नुहोस् कति महत्त्व छ। कुङ्कुमचन्दनलेपितलिङ्गं पङ्कजहार सुशोभितलिङ्गं सञ्चितपापविनाशकलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गं देवगणार्चितसेवितलिङ्गं भावविभक्तिविवचलिङ्गं दिनकरकोटिप्रभावकलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गं अष्टदलोपरिवेष्टितलिङ्गं सर्वसुमद्भवकारणलिङ्गं अष्टदरिद्रविनाशकलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गं परात्परं परमात्मकलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गं लिङ्गाष्टकमिदं पुण्यं य पठेन् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते साम्ब सदा शिवजीको जय जय होस्। हामी कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ गुरुजी होइन। फागुन कृष्ण चतुर्दशी किन शिवरात्रिका नामले प्रसिद्ध छ र शिवजीको जुन घाँटीमा हामीले एकदमै नागहरू बेरिएको झुन्डाइएको हामीले देखिरहन्छौँ, यसको महत्त्व के हो, खास झुन्ड्याउनुको कारण के होला? झुन्ड्याउनुको भन्दा पनि नागहरू शिवजीमा एकदम के हुन्छ, प्रेम हुन्छ र शिवजीको रूपबाटै हामीले हेर्न सक्छौँ कि शिवजी आफ्नो निम्ति होइन अरूको निम्ति विष खाने शिवजी त भक्त वत्सल भगवान, भक्तको लागि प्यारो भगवान हुनुहुन्छ नि त अरूको लागि। त्यस्तै गरी नाग पनि किन रहेका छन् भन्दाखेरि नागबाट हामीले यस्तो चिन्न सक्छौँ कि नाग सर्प पृथ्वीमा रहन्छन्, तिनीहरूले वैज्ञानिक निष्कर्ष अनुसार यदि सर्प पृथ्वीमा भएन भने हामी मान्छे पनि रहन्नौँ। जसरी बोट बिरुवा पृथ्वीमा रहेन भने मान्छे रहन धेरै गाह्रो हुन्छ, त्यस्तै गरी सर्प पनि पृथ्वीमा रहेन भने मान्छेलाई पनि निकै धेरै समस्याहरू आइरहेको छ। किन भन्दाखेरि ब्रह्माण्डमा भएका यानि कि माथि हाम्रो वायुमण्डलमा भएका नराम्रा विषहरू, नराम्रा किरणहरू, नराम्रा हावाहरू, नेगेटिभ इनर्जी भनौँ त्यसलाई, ती इनर्जीहरू के गर्छन्, सर्पहरूले आफूले सेवन गर्छन्। नराम्रा विषहरू, नराम्रा हावाका दूषित किरणहरू र हामीलाई राम्रा किरणहरू उनीहरूले फालेर हामीलाई जिउनको लागि आनन्द गराउँछन् यानि कि सहज गराउँछन्। त्यही भएर एउटा शिवजी पनि अरूको लागि भक्तको लागि मान्छे भगवान हुनुहुन्छ, भक्त वत्सल भगवान। त्यस्तै गरी नाग पनि अरूको निम्ति गर्नुपर्छ, अरूको निम्ति सेवा गर्नु, सत्कार गर्नुपर्छ। त्यसै गरी त्यही प्रतिक्रिया नै साम्बसदा शिवजीसँग नाग रहेको अवश्य पनि हो। हुन्छ गुरुजी, हामी कार्यक्रमको अन्तिममा पनि आएका छौँ। अन्त्यमा शिवजीको पूजा हामी महाशिवरात्रि पर्वमा मात्रै गर्छौँ या अन्य समयमा पनि गर्छौँ? शिवजी भनेको त खुसी हो, आनन्द हो, माया हो, प्रेम हो। सबैतिरबाट हामीलाई जसरी आनन्द सबैलाई चाहिन्छ, खुसी सबैलाई चाहिन्छ होइन, प्रेम सबैलाई चाहिन्छ, हो शिवजी पनि सबैलाई चाहिन्छ, सधैँ चाहिन्छ। हरेक भक्तहरूको मनमा शिवजी हुनुहुन्छ, हरेक पशुपति भनिन्छ नि, हरेक पशुहरूको मनमा पनि शिवजी हुनुहुन्छ, सबैलाई रक्षा गर्नेवाला शिवजी हुनुहुन्छ। त्यही भएर हामीले हरेक सोमबार शिवजीको पनि आराधना गर्नुपर्छ, शिवजीको पनि पूजा गर्नुपर्छ। साउनमा सकिन्छ भने साउनका सोमबार, हरेक सोमबार हामीले उपवास बसेर, त्यसपछि शिवरात्रिमा उपवास बसेर साम्बसदा शिवजीलाई आराधना गर्नुपर्छ, पूजा गर्नुपर्छ, ध्यान गर्नुपर्छ। अवश्य पनि हाम्रो जीवन दिव्य हुन्छ। हुन्छ, यति बेला हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा? हाम्रा सम्पूर्ण देवकी स्वरूप माताजीहरू, वासुदेव स्वरूप पिताजीहरू, बलराम स्वरूप दाजुभाइहरू र गोपनीय स्वरूप दिदीबहिनी सम्पूर्णमा म इन्द्र प्रसाद नेपाली तर्फबाट पनि म के भन्न चाहन्छु भन्दाखेरि हाम्रा हिन्दू धर्म धार्मिक कृत्यहरूमा अवश्य पनि हामीले अगाल्नुपर्छ। किनकि अहिले छुट्दै गएको छ र विकृतिहरू आइरहेका छन्। त्यसलाई हामीले कलेक्सन गरेर हामीले कसरी राम्रो मार्ग अगाडि बढाउन सक्छौँ त? किनकि यो त हाम्रो आफ्नो मौलिक धर्म हो, पहिचान हो।
आफ्नो हो नि त यो त। त्यही भएर हामी आफूलाई आफूले बचाउनुपर्छ, हामी सबै लाग्नुपर्छ यसको लागि। त्यही भएर हरेक शिवरात्रिमा पनि हामीले यसको महत्त्व खोज्नुपर्छ, महत्त्वहरूलाई दर्शाउनुपर्छ। कृष्ण जन्माष्टमीमा पनि यी सबै कृत्यहरूमा हामीले यसरी गर्नुपर्छ, किनकि हामीले आफ्नोलाई हामीले बचाउन सक्यौँ भने पो अरूमा जाने कुनै पनि डर हुँदैन। किनकि हामीले आफ्नोलाई बचाउन सकेनौँ भने यो हराउँदै जान्छ, लोप हुँदै जान्छ, हामीले भइमेन अरूसँग किन्न पर्ने अवस्था हुन्छ। त्यही भएर हामी हरेक व्यक्तिले आफ्नो एउटा विद्यार्थीको तर्फबाट पनि विद्यार्थी अनुसन्धान गर्नुपर्छ। अभिभावकले पनि धार्मिक कृत्यहरूमा आफ्ना छोराछोरीलाई अगाडि बढाउनुपर्छ। बल्ल हाम्रो धार्मिकमय घर हुन्छ, शान्त हुन्छ, आनन्द हुन्छ, सुखी हुन्छ, खुसी हुन्छ हाम्रो घरमा। हामी भौतिक आर्थिक स्थितिबाट मात्रै हामी अगाडि गयौँ भने हामीलाई शान्ति हुन्न, खुसी हुन्न। त्यही भएर सबै भक्तजनहरूलाई म यो भन्न चाहन्छु कि हाम्रो जीवनमा धार्मिक कृत्यहरूमा अनुसन्धान गरेर, धार्मिक कुराहरूमा, धार्मिक पर्वहरूको अनुसन्धान गरेर हाम्रो जीवनलाई अगाडि बढाउनुपर्छ। आफ्ना छोराछोरीलाई सबै धार्मिक कृत्यहरूको यानि धार्मिक पर्वहरूको अवश्य पनि महत्त्वपूर्ण जानकारी गराउनुपर्छ र खोज अनुसन्धान गर्नुपर्छ। सबैले शिवरात्रिमा सकेसम्म उपवास बस्नुहोला, पूजा गर्नुहोला। आज हाम्रो पनि अनुष्ठान रहेको छ राति, हजुरहरूले पनि अनुष्ठान गर्नुहोला, भजन कीर्तन गाउनुहोला, जीवनलाई आनन्दमय बनाउनुहोला भन्न चाहन्छु। हुन्छ, यो समय र यो कुराकानीको लागि धेरै धेरै धन्यवाद यहाँलाई। हस्, धन्यवाद।